एमसिसी संसदले स्वीकार गरिसकेको छ। अब यो स्वीकार गरिसकेपछि हिजो स्वीकार गर्नुभन्दा अगाडिका बारेमा अब धेरै छलफल बहस गर्नुभन्दा पनि अब यो स्वीकार गरिसकेपछि यो पाँच वर्षभित्रमा कार्यान्वयन भएर यसले जे गर्छ भनेको कुरा हो त्यो पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ हामीले जसले हामीले हिजो एमसिसी पास गर्नुपर्छ भनेर बहस गऱ्यौँ पक्षमा लबिङ गऱ्यौँ त्यो च्यालेन्ज छ। जस्तै महाकाली सन्धि भयो तर महाकाली सन्धिले जे बेनिफिट दिन्छ भनेर भनियो त्यो आजसम्म प्राप्त भएको छैन। त्यसैले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपाली जनताहरूमा संशय हुनुको प्रमुख कारण चाहिँ सम्झौताहरू कार्यान्वयन नहुने कारणले हो। विपा सम्झौता भयो विपा सम्झौताका कारणले नेपालको कम्युनिस्ट पार्टी महाकालीको सम्बन्धमा पनि कम्युनिस्ट पार्टीमा विभाजन आयो विपा हुँदाखेरि पनि कम्युनिस्ट पार्टीमा विभाजन आयो राष्ट्रवाद र राष्ट्रघातको कुरा उठेर विवाह सम्झौता गरिरहँदाखेरि पनि हामीहरूले विवाह सम्झौताबाट जस्तो खालको लगानी आउँछ हामीले रोजगारी सिर्जना हुन्छ आर्थिक वृद्धि हुन्छ भनेका थियौँ त्यो पनि भएन। हामीले महाकाली सन्धि र विवाह सम्झौता गरिसकेपछि धेरै मान्छेहरूले भने कि यो एमसिसीको बारेमा बोल्दाखेरि यो पनि कार्यान्वयन हुँदैन यसले जे रोजगारी सिर्जना गर्छ जे आर्थिक वृद्धि गर्छ भनेको त्यो हुँदैन भन्ने ठुलो संशय छ। आम पिपुलहरूमा जो सडकमा नारा जुलुस लगाउने हाम्रो साथीभाइहरू हुन्छ उहाँहरूले चाहिँ यो एकदमै ठुलो संशय छ। अब हामीले यो छलफल गर्दाखेरि अब पाँच वर्षमा यसलाई कार्यान्वयन गरेर जे हुन्छ भनेर भनेको त्यो कुरा गरेर देखाउनु पर्ने चाहिँ ठुलो चुनौती छ। अब यो कार्यान्वयन गर्ने हामी यहाँ भएका मान्छेहरू चाहिँ कार्यान्वयनको पक्षमा कार्यान्वयन गर्ने एजेन्सीका मान्छेहरू होइनौँ हामीले यो आउनुपर्छ भनेर हामीले लबिङ गरिदिउँ आफ्ना तर्क बहसहरू राख्यौँ छलफल गऱ्यौँ पत्रिकाहरूमा लेख्यौँ थ्रेटहरू पनि भोग्यौँ सबै कुरा गऱ्यौँ तर कार्यान्वयन गर्ने मान्छे अरू नै हुनुहुन्छ। अब उहाँहरूको कार्यान्वयन गर्नेको स्ट्राटेजी के हो कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो चाहिँ कुरा अब हामी कार्यान्वयनको सन्दर्भमा बहस गर्नुपर्छ जस्तो लाग्छ एउटा मलाई लाग्छ। दोस्रो कुरा चाहिँ अब हामीले यसबाट के सिक्ने त हामी नयाँ पुस्ताको मान्छेहरूले भन्दाखेरि अब नेपालको सन्दर्भमा यो विकास सम्बन्धी बहस चलाउनु पर्ने जरुरी भयो। यो डेभलपमेन्ट डायलग चलाइएन भनेदेखि चाहिँ मान्छेहरूलाई विकास आयोजनाप्रति पोजिटिभ बनाउन नसक्ने भयो त्यसले गर्दा हामीले यो जुन संसदबाट पास भयो यो पास हुनु नै सबै कुरा जितियो अब सबै बनि नै हाल्छ भनेर हामीले चुप लागेर बस्नुपर्ने स्थिति पनि भएन त्यसले गर्दा यो विकासका आयोजनाहरूको सन्दर्भमा छलफल गर्ने पोजिटिभ वातावरण बनाउने कार्यान्वयनको निम्ति दबाब दिने त्यो पनि गर वाचडकको रूपमा रोल गर्नुपर्ने पनि देखियो। यदि हामीले चाहिँ यो एमसिसीले जुन 313 किलोमिटर ट्रान्समिसन लाइन र यो सब स्टेसन दुईवटाको अपग्रेड गर्ने यो बनाए टाइममा बनेन भनेदेखि यसको दोष चाहिँ हामीले पनि लिनुपर्ने यो टाइममा बन्छ बन्यो भनेदेखि यति बिजुली बेचिन्छ यति नाफा हुन्छ भनेर हामी भनेर जे हामीले डिबेट गऱ्यौँ अथवा त्यो मात्रै भएन कि नेपाल विद्युत प्राधिकरणले जुन 25-26सम्ममा कनेक्सन एग्रिमेन्ट भएको आयोजनाहरूमा यो ट्रान्समिसन लाइन बनेन भने बिजुली किन्दिनँ भनेको छ त्यही भएर पिपिए नभएको अहिले पिपिए चाहिँ करिब करिब 9000 मेगावाटका प्रोजेक्टको पिपिए अड्किया छ यो ट्रान्समिसन लाइन बन्ने भयो भनेर पिपिए हुनेवाला छ अब खुल्छ पिपिए नेपाल भारतको व्यापारको पनि खुल्ने कुरा भएको छ। अब यो सबै पिपिए खुलेर ब्याङ्क वित्तीय संस्थाले यहाँ पैसा इन्भेस्टमेन्ट गरेर भोलि यो ट्रान्समिसन लाइन टाइममा बनेन भने चाहिँ राष्ट्र नै डुब्नेवाला छ। हामीले चाहिँ बन्छ त भन्यौँ टेन्डर पनि होला तर पाँच वर्षमा प्रोजेक्ट बनेन प्राइभेट सेक्टरले चाहिँ आफ्ना हाइड्रो पावर प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गर्यो ब्याङ्कको पैसा ल्यायो भने त भोलि त बिजुली बेच्न नपाएपछि त प्राइभेटले त ब्याङ्कको पैसा तिर्न सक्दैन देश टाट पल्टिन्छ। त्यतिखेर टाट पल्ट्यो भने तिमीहरू पनि हो यो देश टाट पल्टाउने भन्छन् हामीलाई नभए त पिपिए हुँदैन त्यो ट्रान्समिसन लाइन नखुलेको भए त त्यसले गर्दाखेरि हामीले च्यालेन्ज छ यो कुरालाई कसरी सम्बोधन गर्ने त्यसैले अब अलिक बढी घनीभूत रूपमा चाहिँ कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। कार्यान्वयन भएर पाँच वर्षमा प्रोजेक्ट बनेर विद्युत बेच्न पायो र भने जस्तै भयो भने चाहिँ आज हामीले जुन
पार्लियामेन्टले पास गरेको छ, सरकारलाई पनि धन्यवाद, हामी यो पक्षमा लगिङ गर्नेहरूलाई पनि पिपुलले तपाईँहरूले राम्रो कुरा गर्नुभएको रहेछ, त्यतिखेर हामीले जानेनौँ, तपाईँहरूलाई काट्ने मार्ने धम्क्याउने कुरा गरे पनि रियल्ली अहिले चाहिँ हामी एप्रिसिएट गर्छौँ भन्नुहोला। नभएदेखि वास्तवमा अहिले हामीले त्यतिखेरै राष्ट्रघाती भनेका थियौँ तिमीहरूलाई, तिमीहरू चाहिँ राष्ट्रघाती नै रहेछौ, देशको अर्थतन्त्र तिमीहरूले गर्दा डुबायौ भनेर भन्छन्। त्यसले गर्दाखेरि यो च्यालेन्ज छ, यसलाई अब सरहरूले, हामीले, नेपाल सरकारले कसरी सहज रूपमा कार्यान्वयन गरेर यो कार्यान्वयनको माध्यमबाट सम्पूर्ण प्रश्नहरूको जवाफ दिनुपर्छ। जसरी पार्लियामेन्टले पास गरेर यो पासै गर्नु हुँदैन, अनुदान लिनु नै हुँदैन भन्ने कुराको चाहिँ राजनीतिक रूपमा राजनीतिक दलहरूले जेसुकै भए पनि, जस्तोसुकै घम्साघम्सीका बिचमा भए पनि, नेपालको पार्लियामेन्ट्री फोर्सको हिसाबले भन्ने हो भने चाहिँ प्रमुख प्रतिपक्षी दलले पनि खास विरोध गरेका होइन, सबैले गर्दाखेरि लगभग दुई तिहाईभन्दा बढीले पास भयो जस्तो देखिन्छ होइन। त्यो अब बाहिरका शक्तिहरूलेलाई पनि हामीले कार्यान्वयनबाट जवाफ दिनुपर्ने हुनाले कार्यान्वयनमा ध्यान दिनु पर्यो, कार्यान्वयन हुनु पर्यो, र जे कुराहरू चाहिँ हामीकामा चाहिँ सम्झौता भएर कार्यान्वयन नगर्ने सन्दर्भमा दाताहरूको अथवा सम्झौता गर्नेको पनि दोष होला। हाम्रो कार्यान्वयन गर्ने जुन एजेन्सी छ, ब्युरोक्रेसी छ, त्यसको पनि दोष कति होला, त्यसको पनि समीक्षा गर्नुपर्छ। किनभने यो एमसिसी परियोजना कार्यान्वयन भएन भने चाहिँ भोलि कुनै यस्ता विकास परियोजना कार्यान्वयनका सन्दर्भमा पोजिटिभली लबिङ गर्न सक्ने परिस्थिति चाहिँ निर्माण हुँदैन जस्तो लाग्छ। मैले यति नै भन्दै मेरो कुरा राखेँ। हस्, धन्यवाद, नमस्कार।